नमस्कार. आज हामी त अब तपाईँसँग एउटा यस्तो शख्सियत भन्यो है नि भनिन्छ त्यसलाई, हामी तपाईँसँग इन्ट्रेक्सन एउटा गर्नु गइरहेका छौँ, जो कि अहिले हालैमा एउटा यङ एउटा एनर्जेटिक भर्खरै हामीले सिक्किममा पाएको एउटा एमपीको रूपमा पाएको छौँ, र उहाँ हुनुहुन्छ इन्द्रहाङ सुब्बाज्यू. हिजो मात्रै उहाँले जित हासिल गरेर एसकेएम पार्टीले अब सरकार गठन गर्ने भनेर अब उहाँहरू तयारीमा छ, र हामी उहाँसँग केही वार्ता गर्नेछौँ. सर्वप्रथम तपाईँलाई स्वागत छ र धेरै धेरै बधाई पनि छ. धन्यवाद. सर्वप्रथम हामीलाई अलिकति हिजोदेखिको अहिलेसम्मको तपाईँको एक्सपिरियन्स बताउनुहोस् न, हिजोको र अहिलेसम्मको. अब यो मेरो लाइफको सबैभन्दा ठुलो र नयाँ एक्सपिरियन्स हो, मेरो लाइफ टाइम एक्सपिरियन्स हो मेरो. मैले फर्स्ट टाइम इलेक्टोरल पोलिटिक्समा एउटा क्यान्डिडेट भएर, मैले क्यान्डिडेटको रूपमा मैले कन्टेस्ट गरेर आज जितेर जुन मत मैले पाएको छु, यो एउटा ठुलो जिम्मेवारी पाएको छु, र यसमा मलाई भित्रबाट एउटा नर्भसनेस त छँदैछ, किनभने यो यति ठुलो जिम्मेवारी मलाई सिक्किमे जनताले दिनु हुँदैछ. तर मलाई यो कन्फिडेन्स पनि छ कि यो म गर्न सक्छु, हामीले गर्न सक्ने कुरा हो, हामी सिक्किमे जनताको निम्ति बोल्न सकिन्छ भन्ने कुरा. अन्त हिजो जुन प्रकारले मतगणना भयो, यो एकदमै लामो मतगणना हुँदाखेरि धेरै टेन्सनहरू पनि भयो बिचबिचमा है. यो तपाईँलाई याद छ, अब यो एकदमै जित पनि हाम्रो एकदमै लिन मार्जिनले भएको छ, तर जे होस् जस्तो भए तापनि जित एसकेएमको हुँदाखेरि हामी एकदमै हर्षित छौँ. म पर्सनल रूपमा म एकदमै खुसी छु. तपाईँ विशेष गरेर अहिले अघि मैले भने जस्तै तपाईँको सिक्किममा त हामीले यङ्गेस्ट तपाईँ एउटा एमपी हुनु गएर जानुभएको छ है, र हुनसक्छ सायद यो भारतवर्षमा पनि होला जहाँसम्म हामीलाई जानकारी छ. र अब तपाईँकोमा जिम्मेवारी धेरै बढेको छ, तपाईँले भन्नुभयो है, अब अभियसली जिम्मेवारी बढेको छ, र अब यो जिम्मेवारीलाई तपाईँले भन्नुभयो राम्रोसँगले बढाउँछु. अब विशेष गरेर कुरा गर्दाखेरि चाहिँ अब सिक्किमको धेरैवटा मुद्दाहरू, अब जस्तै अब लिम्बू तामाङको भयो, तपाईँको बिएलको भयो, तपाईँको अरू इन्कम ट्याक्सको भयो, धेरै धेरै यस्तो इस्युजहरू छ जस्तो कि अहिले पेन्डिङ छ जुन चाहिँ है, र यसको चाहिँ एउटा ठुलो तपाईँकोमा एउटा जिम्मेवारी आएको छ, यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ यसलाई भोलिको दिनमा चाहिँ पब्लिकको अगाडि चाहिँ राख्नुहुनेछ? यो सबसे इम्पोर्टेन्ट चाहिँ अब पब्लिकसँग त यो कुरा हामी राख्छौँ नै, पब्लिकलाई त यो कुरा बुझाउने कोसिस गर्छौँ नै, तर सेन्टरमा हामीले यो इस्युलाई कसरी पोर्ट्रे गर्ने, सेन्टरमा हामीले यो इस्युलाई कसरी पुर्याउने भन्ने कुरामा चाहिँ मैले र हाम्रो पार्टीले यो के सोचेका छौँ भने, हामी यो कलेक्टिभ एप्रोचमा जान्छौँ र कलेक्टिभ डिसिजन मेकिङलाई एउटा सेन्टर बनाएर हामी यो इस्युजहरूलाई सल्भ गर्छौँ. किनभने यो 11 लेफ्ट आउट कम्युनिटिज र लिम्बू तामाङको सिट रिजर्भेसनको विषय, यो केवल एउटा जातिको मात्र होइन, एउटा पार्टीको मात्र होइन, यो सम्पूर्ण सिक्किमे जनताको भलाइको निम्ति हो. त्यसले गर्दा सम्पूर्ण सिक्किमे जनतालाई नै हामी इन्क्लुड गरेर एउटा इन्क्लुसिभ म्यानरमा हामी चाहन्छौँ. जुन प्रकारले अरू पोलिटिकल पार्टिजहरू छ उहाँहरूलाई पनि हामी इन्क्लुड गर्ने, अरू पोलिटिकल पार्टिजका उम्मेदवारहरूलाई पनि हामी इन्क्लुड गरेर नै यो इस्युजमा हामी अघि बढ्न चाहन्छौँ. इन्द्रहाङ सुब्बाले अहिले हालैमा अब विशेष गरेर बजारभरि हामीले सुन्दा, हामीले आफैले देख्दा पनि 7 दिन भए, जुन चाहिँ 7 डेज तपाईँको लागि, जब तपाईँले यताको यता जोइन गर्नुभयो, एसकेएममा जोइन गर्नुभयो, विदिन 7 डेजमा तपाईँलाई टिकट पनि पायो, टिकट पाएर एमपीको टिकट पाइदेखि तपाईँ आज विजयी पनि हुनुभयो, र यो 7 दिनको जुन चाहिँ एउटा एक्सपिरियन्स छ नि है, अब भनौँ न, अब तपाईँको अब एक्सपिरियन्स त के भनौँ, अब अनुभवहरू, मतलब तपाईँलाई कस्तो लाग्यो कि यो मसँग के चाहिँ भयो भन्ने, यस्तो कस्तो लाग्दैछ तपाईँलाई त्यो जोइन गरेपछि 7 दिन? हजुर, त्यो मैले यो यति ठुलो जिम्मेवारी ममाथि विश्वास गर्नुहुन्छ भनेर एसकेएम पार्टी र एसकेएम पार्टीका अध्यक्ष महोदयले यति ठुलो जिम्मेवारी विश्वास गर्नुहुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ. र मैले एसकेएम पार्टीमा जोइन गर्नुको उद्देश्य एउटै थियो, हामीले परिवर्तन ल्याउनुपर्छ, र यो पालि परिवर्तन गर्नको निम्ति एसकेएम पार्टीको सङ्घर्षमा मैले पनि मेरो उमेर लगाएर मेरो जति सक्दो समय दिएर चाहिँ मैले यो जिताउने कोसिस गर्नुपर्छ भनेर मैले जोइन गरेको थिएँ. तर 7 दिनभित्रमा एसकेएमको पार्लियामेन्ट्री बोर्ड र अध्यक्ष महोदयले एमपीको क्यान्डिडेचर मलाई दिँदाखेरि यो म एकदमै आश्चर्यजनक थियो. यो कुरा म सरप्राइज थिएँ, मलाई एक दिनसम्म त मलाई डिसिजन लिन पनि साह्रो परेको थियो, तर उहाँले जिम्मेवारी दिइसकेपछि पछि हट्ने कुरा आएन. मैले पनि त्यसलाई एक्सेप्ट गरेर म जनता समक्ष गएँ. जनताले हाम्रो मुद्दा बुझ्छ, जनताले मलाई विश्वास गर्छ भनेर म विश्वस्त थिएँ, र जनताले विश्वास गर्नुभयो. आज उहाँले बहुमत दिएर मलाई एमपी पनि बनाउनु भयो. इन्द्रहाङ सुब्बाले जस्तै अब पहिला हेर्दाखेरि अब एसडिएफको जुन चाहिँ गढ मानिने जग्गा ओबिसी, अब
लिम्बू तामाङ अथवा राईको राई कम्युनिटीको भोटहरु थिए है र हामीले अब जता अब हामीले यसो हेर्दाखेरि इन्द्रहाङको चाहिँ कति ठुलो चाहिँ हात छ कि त्यसमा चाहिँ डिभाइड गराइदिने एउटा त्यो जो एसडिएफको भोट ब्याङ्कलाई चाहिँ फुटाउनेमा चाहिँ हामीले त मुद्दाको कुरा गर्यो हामीले सत्य कुरालाई बोल्यो हामीले जनता समक्ष जे जे थियो त्यो कुराहरू पुर्यायो जस्तै मुद्दाको कुराहरू पुर्यायो सही भएन कुकर बाँड्नु ठिक होइन भनेर हामीले भन्यो ब्ल्याङ्केट बाँड्नु ठिक होइन चाहिएकोलाई मात्रै दिनुपर्छ जोसुकैलाई ब्ल्याङ्केट बाँडेर ठिक होइन भन्ने कुरा हामीले पुर्यायौँ हस्पिटलको कुरा पुर्यायौँ हस्पिटल सही रूपमा सञ्चालन भएको छैन मेडिकल फेसिलिटी छैन एजुकेसनको क्वालिटी घट यो कुरालाई हामीले गाउँघरमा लिएर गयौँ र गाउँघरमा लिएर गएर हामीले यो सचेतनाको निम्ति लिएर गएको र यो सचेतनाले नै आज क्रान्ति ल्याएको छ भनेदेखि त्यसमा अब म श्रेय लिन चाहन्न किनभने यो जनताले नै बुझेर जनताले नै जानेर एसडिएफ पार्टी ठिक होइन रहेछ भनेर उहाँले छोड्नुहुँदैछ त्यसले गर्दा त्यो भोटलाई मैले डिभाइड गर्यो भन्ने कुरा आउँदैन यसमा आज जनता सचेत भएर आएको अनि जुन चाहिँ यो अब भोटैको कुरा गर्दाखेरि जुन चाहिँ भोट चाहिँ अब क्रस भोटिङ पनि धेरै भएको छ योपालि है त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ यो त अब हेल्दी डेमोक्रेसीको साइन हो भोलिको दिनमा एसकेएम पार्टीको सरकार छ र अर्को पार्टीले राम्रो उम्मेदवार दियो र हाम्रो एसकेएमको कार्यकर्ताले उता भोट लगायो भनेदेखि त्यो एउटा हेल्दी डेमोक्रेसीको कुरा हो किनभने भोलिको दिनमा एउटा योग्य व्यक्तिलाई भोट दिनु भनेको एउटा योग्य व्यक्तिलाई जिताउनु भनेको चाहिँ सिक्किमलाई र सिक्किमे जनतालाई सही ढङ्गमा रिप्रेजेन्ट गराउनु तपाईँलाई लाग्छ कि योपालि जनताले चाहिँ पार्टी मात्रै होइन पार्टीको नेता मात्रै होइन एउटा क्यान्डिडेट देखेर चाहिँ भोट दिएको भनेर चाहिँ लाग्छ कै हदसम्म पार्टीको क्यान्डिडेटलाई हेरेर यो भोटिङ भएको छ यो अभियस कुरा हो अब अहिले प्रायः प्रायः एजुकेटेड छन् कति प्रायः एजुकेटेडहरूले त्यसो गरेको छ र पार्टीको योगदानलाई पनि हेरेर धेरै भोट गरेको छ र यो दुइटै चिजको चलखेल योपालिको पोलिटिक्समा देखा पऱ्यो इन्द्रहाङ सुब्बा जबदेखि राजनीतिमा यहाँनिर आए है अब तपाईँ आउनुभयो यहाँनिर देखेँ हामीले देख्दा ओर्दाखेरि एउटा युवा युवी भनेर युवा युवतीहरूको लागि पनि एउटा रोल मोडल भएको हामीले सुन्ने गर्छौँ त्यो चाहिँ कतिको छ उहाँले अब मेरो कार्यलाई देखेर मेरो भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू उहाँहरू इन्सपायर हुँदैछ भने त यो मेरो गर्वको कुरा हो म यसमा गर्व मान्छु किनभने जुन प्रकारले एउटा सही कुरा बोल्दाखेरि सच्चा कुरा बोल्दाखेरि कोही पनि यदि इन्सपायर हुन्छ भनेदेखि चाहिँ त्यो एउटा राम्रो कुरा हो त्यसमा हामीले गर्व मान्नुपर्छ सम्पूर्ण सिक्किमेले नै ल रोल मोडल हुनु नहुनु त्यो चाहिँ डिफ्रेन्ट कुरा हो उहाँले कुन मतलब अब रोल मोडल भएर आज उहाँले यो काम गर्नुहुन्छ होला त्यो काम गर्नुहुन्छ होला भनेर जुन एक्सपेक्टेसन राख्नु भएको छ त्यसलाई यदि मैले पुरा गरेँ भनेदेखि चाहिँ म आफैलाई पनि रोल मोडल भएछु भनेर एउटा सेटिस्फ्याक्सन हुन्छ होला र जुन कोसिस म पक्का गर्नेछु एउटा तपाईँ अब राम्रो पढा लेखा एउटा उसको एउटा जग्गाबाट आउनुभएको है अब भोलिको दिन अब यति साह्रो अब अहिले जुन चाहिँ मेनिफेस्टोमा अब राख्नु भएको छ तपाईँहरूले अब पब्लिकको लागि चाहिँ हामी यो सबैको कामहरू गर्छौँ भन्ने एउटा राख्नु भएको छ है भोलिको दिनमा त्यो पुरा नहुन सकेको खण्डमा अथवा त्यसमा चाहिँ अब कसैले विरोध गर्दाखेरि अथवा के गर्दाखेरि त्यसमा तपाईँ भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त्यो हामी पुरा गर्छौँ त्यसलाई हामी निष्ठापूर्वक काम गर्नेछौँ किनभने यो एकै दिनमा चट्टै हुने कुरा होइन यो कतिवटा कुरा छिट्टै हुनसक्छ कतिवटा कुरा ढिलो हुनसक्छ र यदि सही समयमा भएन भनेदेखि त्यसको लागि पनि हामी आन्सरेबल हुनेछौँ र यदि आन्सरेबल भएनौँ भनेदेखि चाहिँ हामी प्रिभियस गभर्मेन्ट जस्तो त्यो कुरालाई ढाकछोप गर्दैनौँ हामी नैतिकताको नैतिकतालाई मान्छौँ र नैतिकताको आधारमा नै हामी फर्दर स्टेप्स लिन्छौँ तपाईँलाई धेरै धेरै धन्यवाद छ हामीसँग बात गर्नु लागि र आउँदो भविष्यको लागि नै हामीलाई हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ तपाईँलाई थ्याङ्क यू सो मच र उहाँ हुनुहुन्थ्यो इन्द्रहाङ सुब्बा म अजय अग्रवाल सिक्किम क्रोनिकलको लागि धन्यवाद